जनकपुर सहित तराई मधेशका हरेक जिल्ला र चोक चोकमा विशेष खालको माटोले तयार पारिएको लक्ष्मी गणेश र सरस्वतीको मूर्तिले बजार सजिएको छ। तिहारमा पूजाको लागि तराई मधेशका विभिन्न पसलहरूमा यस खालको मूर्तिको स्थापना गरिएको हुन्छ। तिहारको दिनमा स्थापना गरिएको मूर्तिलाई वर्षभरि नै पूजा गर्ने र अर्को तिहारमा नै त्यसलाई विसर्जन गर्ने गरिएको छ, जसले वर्षभरिलाई टिकाउ हुने खालको माटोको मूर्ति राखिने गरिएको छ, जो नेपालमा तयार नभएर भारतको लखनऊ र कोलकाताबाट ल्याउने गरिन्छ। यसपालि त निकै कम छ कि, मेन धनतेरस हिजो थियो, त्यसमा पनि अघिल्लो सालभन्दा आधा बिक्री छ। अब ल्याएछु, अब के गर्ने, व्यापार छ, अब गर्नै पर्यो। त्यसअनुसार आज त केही छैन अहिलेसम्म, अब बादमा अब के होला, त्यो अन्दाजा छैन। जुन अन्दाजाले भइरहेछ कमै होला, त्यो त्यस्तो छ अवस्था, छैन त्यति व्यापार। भारतबाट मूर्तिहरू ल्याउने गरिएका कारण बजारमा मूर्ति महँगो पर्ने गरेको छ। अहिले जनकपुरको बजारमा 100 देखि 5,000 रुपियाँसम्मका मूर्ति उपलब्ध रहेका छन्। मूर्तिको व्यापार चाहिँ जस्तै छ, मूर्तिहरू 100 रुपियाँदेखि लिएर 5,000सम्मको मूर्ति पाइन्छ। भारतबाट मूर्ति आयात गर्दा भन्सार शुल्क लाग्ने, आवत जावतमा नै खर्च लाग्ने भएकाले मूर्तिको खरिद मूल्यको तुलनामा बजार मूल्य दोब्बर तेब्बर हुने गरेको छ। वर्षका एक दिन मात्र यसको कारोबार हुने कारणले बिक्री भएन भने फिर्ता हुँदैन, त्यसकारण उपभोक्तालाई महँगो पर्ने गरेको छ। महँगो त तपाईँलाई भइरहेछ कि यो मूर्ति त यहाँ पाउँदैन, आफ्नो नेपालको उत्पादन छैन, इन्डियाबाट नै हामीहरूलाई लाउनु पर्छ। इन्डियाबाट लाउँदाखेरि तपाईँले यहाँबाट अब जानु पर्यो, यहाँबाट सामानहरू अब तपाईँहरू के भन्छ कार्टुनहरू सब लिएर हामीहरू त्यहाँ पुग्छौँ। बस भाडा चाहियो, त्यहाँबाट गएर त्यसपछि त्यहाँ बस्नु पर्यो, 2-4 दिन 5 दिन बस्नुपर्छ। त्यसपछि त्यहाँ एकै किसिमको एउटै रेटको त्यहाँ मूर्ति हुँदैन। तपाईँ जुन बेला अब एक सालमा तपाईँको परिवर्तन भइ नै रहन्छ, त्यही नै महँगो पाउँछ। लक्ष्मीलाई धनको देखि गणेशलाई सर्वसिद्ध देवताको रूपमा पुज्ने गरिन्छ, तर तिनै देवी देवताको मूर्तिको कारोबारमा भने यसपटक बजारमा मन्दी आएको छ। यसले समेत तराईको बजारको अवस्थालाई चित्रित गरेको छ। स्पेस 4K टेलिभिजनका लागि जनकपुर थामबाट वीरेन्द्र रमणको रिपोर्ट।